ल ट्याक्क आज हाम्रो सुरज भाइको बर्थडे हैन आज हामी व्हाइट एबिनमा छौँ सबैजना यता मिलेर ल ल ह्यापी बर्थडे ह्यापी बर्थडे टु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु ल ल ल ल ल टक्क बर्थडे सर्डे मनाउँदैछ हामी भाइहरू ल केक केक चाहिँ काट्दै टक्क ल ह्यापी बर्थडे चेरी चाहिँ यो मात्र खान्छु म खादिनँ नि टक्क ल ह्यापी बर्थडे भाइ ल ल ल ल तपाईँको हामीले पर्दैन सर त्यो बक्साएर तेलमा नपर्ने है अझै उन्नति गर्नु ल बडी बनाउँदा कस्तो फिल भइरहेछ टक्क गर्नु पऱ्यो ल अब 5 वर्ष लगातार हामी ल ल ल टक्क आज हाम्रो दाइले ल अब भोलि एउटा फिक्स कम्प्लिमेन्ट्री आउँछ एउटा थाहा छ के आउँछ तर थाहा छैन ल भोलि के आउँछ ल के हात मात्र हानी हो रमाइलो भयो ल ल के भन्नु सुरज भाइ आज बर्थडे कस्तो फिल भइरहेछ आज एकदम रमाइलो भइरहेछ आज के छ विचार आज बेलुकाको प्लान के छ भाइ भरे अब आज जे खाइ पनि इनफ छ के आज व्हाइट ह्याबिटमा ल यतिको आज के छ तपाईँको भनाइ के छ आज भाइको बर्थडेमा एकदम खुसी छु म है भाइले 4 बक्सा त बिस हानिसक्यो यति भएपछि त म किन दुखी हुने एकदम बबाल ह्यापी हो के छ दाइ आज कस्तो छ भाइको एकदम बबाल म त केक खाइरहेछ हो के छ भाइ आज एकदम ठिक छ आज दाइले आशीर्वाद हो पाउनु भयो त्यही म खुसी छु दिदी के छ आज भाइको बर्थडेमा टक्क पाराले एकदम रमाइलो छ रमाइलो भएछ ल ठिक छ ल आज टक्क आज व्हाइट एबिटमा होइन हामी यसरी मजाले बर्थडे सर्डे मनाइयो के छ हेलो के छ कस्तो भयो हाम्रो साथीको बर्थडे राम्रो बोल न के छ दोस्त कस्तो बर्थडे ठिक छ केही भन्नु छ छैन नि लाइक सब्सक्राइब गर्नु छ ल टक्क आज बर्थडे होइन आज हामी भाइहरूसँग बर्थडे मनाइयो एकदम रमाइलो भयो होइन अब तपाईँहरू पनि सहयोग साथ सहयोग हामीलाई सधैँभरि चाहिन्छ लाइक कमेन्ट सब्सक्राइब चाहिँ दबाएर दिनु पर्यो तपाईँहरूको आशीर्वाद लागोस् हामीलाई या यता ल थ्याङ्क यू एभ्रिवान होइन मेरो बर्थडे चाहिँ म चाहिँ पुरै लाग्यो कि अब नआइदिनु पर्यो होइन ल अब हामी भाइ टक्क ल अब बेलुका अब बेटा खतरा ल है